नेपालमा भेन्टिलेटर आइसियु र अस्पतालहरूको संख्या वृद्धि नगर्ने हो भने बालुवाटारभित्र बसेका महाराजा खड्ग ओलीलाई ठोरीका राम र राम मन्दिरले पनि बचाउन सक्ने छैन। त्यसकारण सरकार मृत छ। अब नागरिकहरूले बुझ्नुपर्ने, नागरिकहरूले जान्नुपर्ने तपाईँ हामीले खेल्ने भूमिका के हुन्छ भने सोसियल अवेरनेस नै अहिलेका लागि चाहिँ एकदम ठुलो भूमिका हुन आउँछ। हामीले कति भनेले क्या हिजोको दिनमा यो देशलाई सोमालिया जस्तो, सुडान जस्तो, डाँडफा जस्तो, कङ्गो जस्तो वा अफगानिस्तान जस्तो बनाएर हामी डलर कमाउला भनेर यदि कसैले सोचेको छ भने किमार्थ हामी त्यो पुरा हुन दिने पक्षमा छैनौँ। हामीले भनिसकेका छौँ स्पष्ट रूपमा, अब युथहरू जिहाद छेड्न तयार हुनेछन्। प्रश्न उठाउँ हरेक माथि। तपाईँ त मेरो रुममा पुग्नु भएको छ। मेरो रुम कीर्तिपुर छ। मैले भनिसकेँ चैत्र, वैशाख, जेठ, असाढ, साउन, भदौ यो 5 महिनाको कोठा भाडा तिरेको छैन मैले। सोध्नु न। हामीसँग भएका ती 80 वटा भेन्टिलेटरहरू पनि विदेशीले दान दिएका अरे क्या। अनि कहाँ गयो त त्यो 10 अरब रुपैयाँ? अब लालटिन बालेर खोजौँ कि हजुर टर्च बालेर खोजौँ? होइन, के बालेर खोज्नुपर्छ के? अब के गर्नु पर्यो? फाइनल्ली गएर कि बालुवाटारमा बम विस्फोट गर्नु पर्यो, मारिदिनु पर्यो कि केपी ओलीलाई? होइन, विद्रोह बोल्नु पर्यो। दर्शक नमस्कार। हामीसँग समसामयिक कुराकानी गर्नको लागि लामो समय पश्चात हेमराज थापा हाम्रो फ्रेममा हुनुहुन्छ। हेमराज सर, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? भ्रमण वर्ष असफल भयो, अब हामी सफल पार्छौँ युवाहरू भनेर नेपाल टुरमा जानुभएको थियो, कस्तो भयो? नेपाल टुर भन्दा पनि हामी विभिन्न वस्तुस्थितिहरू अध्ययन गर्नका लागि होइन, एउटा विद्यार्थी हुँ म र विद्यार्थीको दैनिकी भनेको सिक्ने हुन्छ क्या। नियमित रूपमा सिकाइ प्रक्रिया हुन्छ। त्यही सिक्ने क्रममा के छ, अब युनिभर्सिटीहरू बन्द भएको बेला पब्लिकहरू होइन, नागरिकहरूको आवाज के छ, उहाँहरू के भन्नुहुन्छ, युथहरू के चाहनुहुन्छ जस्ता कयौँ कुराहरू जान्नका लागि चाहिँ म निस्केको थिएँ। नेताहरू पनि हेलिकप्टर चढेर बाढी गयो, पीडित भेट्न पुगेका छन्। होइन, हामी त एकदम बाइकमा गएको थियौँ। हेर्नु, सिम्पल, मेरो आफ्नो पनि थिएन, साथीभाइहरूको थियो। मैले देखिरहेको छु होइन, नेताहरूको चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ कि को चाहिँ बढीभन्दा बढी हेलिकप्टर चार्टर गरेर जाने पहिरो गएको ठाउँमा। मैले कता कता सामाजिक सञ्जालतिर यी कुराहरू लेखेको पनि देखेको थिएँ कि पुरा हेलिकप्टर चार्टर गर्नमा अहिले कम्पिटिसन भइरहेको छ। जनतालाई चाहिँ तपाईँको चाहिँ खाना चाहिएको छ, कसरी खाने भन्ने कुरामा नागरिकहरू पीडामा छन्। कसरी उद्धार गर्ने, कसरी चाहिँ पहिरो बाढीबाट नागरिकहरूलाई बचाउने भन्दा पनि कसरी चाहिँ हेलिकप्टर चार्टर गरेर राष्ट्रिय ढुकुटी खर्च गरेर पुग्ने भन्ने कुरामा चाहिँ कम्पिटिसन चलिरहेको छ। ओके हेमराज सर, यो कोभिड क्राइसिसले गर्दा फेरि पनि हामी एउटा अघोषित लकडाउनमा छौँ। जनताको आवाज त बोल्न थाल्नु भयो, थुप्रै त तपाईँको प्रतिबद्धता। मेरो सामाजिक सञ्जालमा मेरा स्ट्याटसहरू हेर्नुहोस् न, मैले हिजो पनि भने हिजो मात्रै मैले लेखेको छु। नेपालमा भेन्टिलेटर आइसियु र अस्पतालहरूको संख्या वृद्धि नगर्ने हो भने बालुवाटारभित्र बसेका महाराजा खड्ग ओलीलाई ठोरीका राम र राम मन्दिरले पनि बचाउन सक्ने छैन। त्यसकारण अहिले ठोरीका राम मन्दिर, आज मात्रै देउबा, प्रचण्ड र ओलीको बालुवाटारमा मिटिङ बसेको मैले देखेको थिएँ। उहाँहरूलाई चाहिँ अहिले संवैधानिक आयोग र युनिभर्सिटीका रिक्त पदाधिकारी नियुक्ति कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ। हामी त नियमित खबरदारी गरिरहेका थियौँ। जति बेला एकजना कोरोना लागेको थियो, एकजना पनि सङ्क्रमित थिएन, त्योभन्दा अगाडिदेखि हामी निरन्तर छलफल गरिरहेका थियौँ होइन। हामीले कैयौँ कुराहरू चाहिँ पछि किनौँला, भेन्टिलेटरहरू चाहियो हामीले भनिरहेका थियौँ। आज अस्ति मात्र मैले नयाँ पत्रिकामा पढेको थिएँ, हामीसँग भएका ती 80 वटा भेन्टिलेटरहरू पनि विदेशीले दान दिएका अरे क्या। अनि कहाँ गयो त त्यो 10 अरब रुपैयाँ? जब भेन्टिलेटर अरूले डोनेट गरेको छ, दान दिएको छ। तपाईँ अस्तितिरका कान्तिपुरहरू हेर्नुहोस् न, बिरामीहरू अथवा सङ्क्रमितहरू, बिरामी त नभनौँ, कोरोनाले आक्रमण गरेका व्यक्तिहरू आज घरमा आइसोलेसनमा बस्न बाध्य छन्। कतिपयले के भनिराख्नु भएको छ भने हामी घरमा बस्न सक्दैनौँ, हामीलाई चाहिँ क्वारेन्टाइनमा राखिदेऊ। त्यति मात्र होइन, एउटा निजी हस्पिटलमा एकजना कोरोना सङ्क्रमित बिरामी गएर उपचार गराए पछाडि केही रात उहाँ बस्नु भएर 26 लाखको बिल तिरे पछाडि उहाँको मृत्यु पनि डाक्टर अरुणा उप्रेती परिवारले उहाँको शव पनि पाएन। अनि शव चाहिँ सेना र प्रहरीले जलाइसकेपछि खरानी
मैले मैले अवस्था छ। मैले मैले वही त तपाईँहरूको खबर मैले हामी- मैले यो कुरा डाक्टर अरुणा उप्रेतीको स्टाटस मलाई लाग्छ तपाईँले सेयर गर्नुभएको थियो, हामीले पनि सेयर गरेका थियौँ। हामीले खबरदारी नगरेको तपाईँ देख्नुहुन्न। यिनै कोरोना लकडाउनका बिचमा हामी कैयौँचोटि गिरफ्तार भयौँ, कैयौँचोटि एरेस्ट भयौँ। अस्ति मात्रै बालुवाटार घेराउ गर्दाखेरि हामीलाई 2 दिन गिरफ्तार गर्यो र हामी निरन्तर बोलिरहेका छौँ। अब होइन हामीले प्रष्ट रूपमा हामी बोलिरहने यो सरकार काम हो हो बालुवाटार नजिक गएर चिच्याउँदा पनि यो सरकार सुन्दैन भनेर तपाईँहरू आत्मबल घटेको घटेको छैन। हामी त झन् मोनोपोलिक रूपमा हामी बलियो हुँदै आइरहेका छौँ होइन। तपाईँलाई लाग्ला उहाँहरू थाक्नुभयो, होइन होइन दबेको छैन। हामीले प्रष्ट रूपमा भनिसकेका छौँ, अहिले तिमीहरू जनतालाई जति पीडा दिन्छौ देऊ। आगामी निर्वाचनमा हरेक केन्द्रीय नेताका प्रमुख जो नेताहरू छन् मुख्य पार्टीका, तिनीहरू सबैको जमानत जफत हुने गरी जनता हराउने पक्षमा छन् नागरिकहरू। अभियन्ताहरूको यही कुरै मन पर्दैन कि कसरी आगामी निर्वाचनमा हामी सरकार हो बनाउँछौँ। आगामी निर्वाचन म अभियन्ता नै होइन, सुन्नुहोस् न, आगामी निर्वाचनसँग जनता नबाच्लान् कि भन्ने म विद्यार्थी हो। हामी लागिरहेका छौँ, बोलिरहेका छौँ। हामीले कति बोल्ने के गर्ने ल भन्नु त के गर्न सकिन्छ? हामीले गर्ने भनेको खबरदारी हो। मैले त यतिसम्म लेखेँ सामाजिक सञ्जालमा, सरकार मरिसक्यो, यहाँ सरकार छैन, सरकार मरिसक्यो। अब हामी नेपाल भनेको टुक्रो देख्यो। आज लकडाउन भनेपछि हिजो लकडाउनमा तपाईँ हामी राहत बाँड्न गयौँ, मान्छेले खान पाएन भने सरकारले पनि अलिअलि राहत बाँडेरै गर्यो। त्यो 5 केजी चामलले त अहिले पुग्दैन होला। अहिले व्यवसाय सम्पूर्ण बन्द छ, चिया पसलदेखि लिएर तपाईँको सबै बन्द छ। के गरी खान्छ सिल मान्छेले? अहिले त झन् अघोषित रूपमा सिल भएका छन् कतिपय ठाउँहरू। लकडाउन भन्दा पनि अघिल्लो स्टेपमा गइसकेको छ होइन। त्यसकारण हामीले के हो भने, यदि सरकार कहीँ कतै जीवित छ भने, नागरिकहरूको माया छ भने सरकारले अझ बोल्नुपर्छ। सरकारले त्यो चाहिँ तपाईँको चाहिने आज बसेको त्यो संवैधानिक नियुक्ति आयोगमा कसलाई नियुक्ति गर्ने, विश्वविद्यालयका पदाधिकारी कसलाई बनाउने, कुन पार्टीको भागभण्डामा लगाउने, कसको भागमा दिने जस्ता कैयौँ कुराहरू जुन सरकारले गरिरहेको छ, हामी प्रष्ट रूपमा अहिले पनि भन्छौँ त्यो कुरालाई अहिले छोडिदिउँ। आज झन् च्यालेन्जिङ भएको छ। आज 600-700 जना दैनिक तपाईँको चाहिने कोरोनाको बिरामीहरू देखेर सङ्क्रमितहरू देखा परिरहेका छन्। अझ हाम्रो पिसिआर टेस्टको रेट निकै कम छ। तपाईँको 8000-9000 व्यक्तिलाई दैनिक पिसिआर टेस्ट सरकारी आँकडा अनुसार है फेरि गर्दाखेरि 600-700 जनालाई तपाईँको कोरोना देखिरहेको छ भने 1 लाख मान्छेको पिसिआर गर्ने हो भने कति चाहिँ देखिएला त कोरोना सङ्क्रमित रेट? त्यसकारण सरकार मृत छ। अब नागरिकहरूले बुझ्नुपर्ने, नागरिकहरूले जान्नुपर्ने, तपाईँ हामीले खेल्ने भूमिका के हुन्छ भने सोसियल अवेरनेस नै अहिलेका लागि चाहिँ एकदम ठुलो भूमिका हुन आउँछ। हामीले कति भने क्या हिजोको दिनमा प्रधानमन्त्रीलाई थाहा छ टाउका कसरी काटिन्छ यदि युवाहरू जागे भनेर बोल्दै हेर्दा थापामाथि लाखौँ नेपालीको आशा भरोसा छ नि त। छ अहिले लाखौँ नेपालीको आवाज हो नि। यो आवाजलाई हामी आज पनि मर्न दिइरहेका छौँ। यो आवाजलाई हामी आज पनि कमजोर हुन दिइरहेका छैनौँ। हामी बोलिरहेका छौँ। त्यसकारण अब स्पष्ट रूपमा हामीले के भनिसक्यौँ भने, हामी अरूले बनाइदिएको रोड जुन छ, अरूले बनाइदिएको बाटो जुन छ, त्यो बाटोमा चाहिँ ड्राइभ गरेर अब हामी कहीँ पनि डेस्टिनेसनमा पुग्दैनौँ भन्ने कुरामा चाहिँ युवाहरू जागरुक भइसके। अब हाम्रो अगाडि स्पष्ट रूपमा हामी गन्तव्यमा पुग्ने हो, हामी डेस्टिनेसनमा पुग्ने हो भने रोड पनि हामी आफूले बनाउन आवश्यक छ, गाडी पनि हाम्रो हुन आवश्यक छ र त्यसको ड्राइभर पनि हामी आफै बन्न आवश्यक छ। अहिले सरकार कहाँ हुनु पर्थ्यो भने नागरिकहरूको बिचमा हुनु पर्थ्यो। लाज लाग्नु पर्ने कि खड्ग ओलीलाई अथवा अहिलेका सरकार सञ्चालन गरिरहेका पार्टीलाई रसियाले भ्याक्सिन बनाइसक्यो, परीक्षण गरिसक्यो। हाम्रो देशमा अहिलेसम्म भेन्टिलेटर छैन। यस्ता आवाजहरू अरू कुराहरूमा हामी राष्ट्रिय मुद्दामा जहाँ चाहिँ चर्चा परिचर्चा हुन्छ त्यस्ता मुद्दामा चाहिँ अरू अभियन्ता सडकमा आएर कुर्दिने 3 हातमाथि गिरफ्तार भइन्छ, आज चर्चा हुन्छ, आज सम्पूर्ण समाचार माध्यमले छान्छन् भनेर। तर आम जनताको मुद्दामा चाहिँ अभियन्ता होइन। यो तपाईँले भने जस्तै यो चर्चित हुनका लागि, आफू हाइलाइट हुनका लागि, व्यक्ति केन्द्रित पोलिटिक्स गर्नका लागि कसैले अभियान खोलेको छ। कोही अभियानमा हिँड्छ भने त्यो रङ हो। त्यो भनेको हिटलरिज्मको बाटो हो क्या। त्यो बाटो अलिक पर आउनुपर्छ। त्यो बाटो फरक तरिकाले आउँछ। जनजीविकाका सवालहरू चाहिँ उठाउनुपर्छ। हामी पनि उठाइरहेका छौँ। अब सरकारले आज हेर्ला, भोलि हेर्ला, पर्सि हेर्ला भन्दा भन्दै कोरोनाका बिरामीहरू दिन प्रतिदिन बढिरहेको अवस्था है। मान्छे चाहिँ अहिले त के भन्न थालिसक्यो भने मलाई बचाइदेऊ भनेर सार्वजनिक आह्वान गरेका स्टाटसहरू पनि देखिन थाले कि। तपाईँलाई फोन आइसक्यो होइन हो। तपाईँको चाहिने यहीँ काठमाडौँमा हेर्नु सुमेरु हस्पिटलको कुरा प्रष्ट किन लुकाउने हामीले? त्यहाँको नर्सहरू हामीलाई फोन गरेको भनेको हुनुहुन्छ। हिजो मात्र 11 जना
त्यहाँको स्टाफहरूलाई चाहिँ कोरोना इफेक्टेड संक्रमण देखियो र क्या। तर अस्पतालले ती कुराहरू लुकाइरहेका छन्। आज मृत्युमा पनि के गरिरहेका छन् भने सत्ता र तिनका मालिकहरू र तिनका दासहरूका कम्पनीहरूले जनताको रोगसँग मृत्युसँग चाहिँ तपाईँको चाहिँ पैसा कमाउने बार्गेनिङ गर्ने वेज निर्माण गरिरहेका छन् कि। त्यसकारण यसको सिधा प्रहार कहाँ हुन्छ भने फेरि प्रश्न कहाँ ठोकिन्छ भने सिंहदरबार र बालुवाटारसँग नै ठोकिन्छ क्या प्रश्न। अझै पूर्वाग्रही भयो मलाई भनेर धेरैले भन्छ होइन। म फेरि पनि प्रसङ्ग जोड्न चाहन्छु। अस्ति भर्खरै सामाजिक सञ्जालमा एउटा फोटो सार्वजनिक भएको थियो। एकजना हट्टाकट्टा युवक राहतको घाँस टिपिरहेका थिए। एकदम सिमसिम झरी भएको पानीमा रद्द पार्कमै उल्टिरहेको कुरा हेर्नु न। थालमा चाँदीको चम्चाले खानेहरूलाई भोक के हो थाहा छैन भनेर क्याप्सन लेखेको थियो। हजारौँ सेयर भएको फोटो हामीले सेयर गरेका मैले पनि त्यो फोटो थियौँ। देखेँ। अवस्था छ आज हट्टाकट्टा व्यक्तिहरू समेत रुँदै रुँदै राहतको घाँस टिपेर खानुपर्ने अवस्था छ। कोही कहाँ छ राहत, कहाँ छ सरकार? यही कुरा त सवाल छ। अब लालटिन बालेर खोजौँ कि हजुर टर्च बालेर खोजौँ होइन? के बालेर खोज्नुपर्छ के? सुरुवाती दिनमा त खाना पाएर भन्दै कतिसम्म राहत बाँड्दै होइन बाँडियो। त्यसपछि लकडाउन खोल्यो। सुन्नुहोस् न, त्यसपछि लकडाउन खुकुलो भएको अवस्था आयो। यो प्रश्न तपाईँ केपी ओलीलाई किन सोध्न सक्नुहुन्न भने के म त हर घडी सोधिरहेको छु खड्ग ओलीलाई कि लकडाउन खुकुलो भयो। आज संसार तपाईँको चाहिने तपाईँ आज मात्रै जापानी अर्थतन्त्र हेर्नुहोस्। यो शताब्दी अथवा यो समयकै आजसम्मकै समयमा जतिखेर हिरोसिमा र नागासाकीमा एटम बम प्रहार भएको थियो त्योभन्दा पछाडिका वर्षहरूमा चाहिँ सबभन्दा बढी चाहिँ इकोनोमिकल क्राइसिसमा गयो। नेपालको गभर्मेन्टले के गरिरहेको छैन भने अध्ययन गरिरहेको छैन कि नेपाल कति लसमा गयो। यहाँका सबै मान्छेहरू माग्ने छन्। हामी सबै विदेशबाट कमाएर ल्याउँछौँ। हाम्रो इकोनोमिक लस भयो कि ग्रो भयो कि अथवा फाइदामा गयो कि घाटामा गयो कि अध्ययनै छैन नि। त्यसकारण हामी के भनिरहेका छौँ भने हामी त निरन्तर खबरदारी गरिरहेका छौँ। अब के गर्नु पर्यो? फाइनल्ली गएर कि बालुवाटारमा बम विस्फोट गर्नु पर्यो, मारिदिनु पर्यो कि केपी ओलीलाई होइन? विद्रोह बोल्नु पर्यो? तपाईँ हामी अहिले चाहेर पनि सडकमा जान सक्दैनौँ अवस्था छ ल तपाईँ भन्नु त। किनकि हिजो के थियो भने कोरोना, हिजो के थियो कोरोना विदेशबाट नेपाल आएको थियो हो। आज सुन्नुहोस् न, लकडाउन मात्रै भएको भए विद्रोह गर्न सकिन्थ्यो। तर आज कोरोना के भयो भने कम्युनिटी लेभलमा पुग्यो। तपाईँमा पनि हुनसक्छ, ममा पनि हुनसक्छ। तपाईँले भन्यो नि भेन्टिलेटर छैन भनिसक्यो। अस्ति स्वास्थ्य मन्त्रालयले के भन्यो? यहाँ 8-10 लाख मान्छेलाई कोरोना देखिने बित्तिकै हामी केही गर्नै सक्दैनौँ भनिसक्यो। सरकारले हात खडा गरिसक्यो र नैतिकहीन मान्छेहरू लाज पचाएर नैतिकतालाई बेचेर इमान्दारितालाई लिलाम गरेर बालुवाटारमा प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली आज चाहिँ संवैधानिक नियुक्ति गर्ने कुरामा बहस गरिरहेका छन्। आज बहस केमा केन्द्रित हुनु पर्थ्यो भने तपाईँले भने जस्तै खान नपाउनेलाई कसरी खान दिने? एकजनाको पनि मृत्यु नहुन्थ्यो त हाम्रो स्वास्थ्य मन्त्रीज्यूको घरमा पाहुना आयो त मैले त्यसकारण भने नि अब हामीले हाम्रो रोडम्याप निर्माण गर्न आवश्यक छ। यी पातकी र नैतिकहीन मान्छेहरूले, यी भ्रष्ट मान्छेहरूले निकास दिन सक्दैनन्। यिनीहरूबाट आश गर्नु भनेको तपाईँको चाहिने त्यो गोरुबाट दुध आउने आश गर्नु हो। बाँझो गाईबाट दुध आउँछ कि भनेर आश गर्नु र अहिलेका खड्ग महाराजा र उनको कम्पनी र चलन चल्तीका पार्टीहरू जो छन् यिनीहरूबाट समृद्धि नागरिकहरूले हामीले केही पाउँछौँ भन्ने आश गर्नु मूर्खता हो। त्यसकारण अब हामीले युवाले हाम्रो आफ्नो अनपोलिटिकल रोडम्याप क्रिएसन गर्न आवश्यक छ। हुन त नेपाली जनतालाई कस्तो छाप परिसक्यो भने जति जोगी आयो भने कारण छिटेका त्यो चाहिँ भइसक्यो। अब मैले सन्दर्भ के जोड्छु भने यति बेला बङ्गोपुमा पनि एउटा विभत्स हत्या भयो, त्यस पछाडि फेरि छुरापाहाको हत्या भयो। मैले हिजो मात्रै एकजना विश्लेषकसँग कुराकानी गरेको थिएँ। यो कोरोनाको कारणले गर्दाखेरि यो राज्यको भनौँ न हाम्रो सरकारको यो पाराले गर्दाखेरि देश कतै सोमालिया जस्तो हुन थालेको हो कि कङ्गो जस्तो हुन थालेको हो कि भनेर डर मान्नुपर्ने अवस्था पो आयो। हामी चाहिँ के हो भने म आफू चाहिँ आशावादी मान्छे हो हेर्नुहोस् होइन। यी 2-3 जना भ्रष्ट मान्छेहरूले, यी 2-3 जना सकिन लागेका पिण्ड खाने उमेरमा पुगेका मान्छेहरूले यो देशलाई बिगाड्नु भन्दैमा हामी बिग्रिन दिँदैनौँ। हामी हिजो पनि खबरदारी गर्थ्यौँ र आज पनि खबरदारी गरिरहेका छौँ। यदि कसैले किमार्थ यो देशलाई सोमालिया जस्तो, सुडान जस्तो, डाँडफा जस्तो, कङ्गो जस्तो वा अफगानिस्तान जस्तो बनाएर हामी डलर कमाउला भनेर यदि कसैले सोचेको छ भने किमार्थ हामी त्यो पुरा हुन दिने पक्षमा छैनौँ। हामीले भनिसकेका छौँ स्पष्ट रूपमा अब युथहरू जिहाद छेड्न तयार हुनेछन् भनेर के गर्नु डलर मनी र सुन्नुहोस् न, युथहरू ठिक छ अब डलर मणिको आफ्नो होला, भारुरामहरूको आफ्नो होला, टुक्केहरूको आफ्नो होला होइन, उखानेहरूको आफ्नो होला, आफ्नो होला कि सबैको। तर यो देशलाई चाहिँ लिलाम हुन चाहिँ हामी दिँदैनौँ। यो देशलाई चाहिँ तपाईँको चाहिने कङ्गो सुडान हुन चाहिँ हामी दिँदैनौँ। यिनीहरूलाई बरु कङ्गो र सुडानतिर पुर्याइदिन्छौँ।
है ध्यान दिनुलाई अहिले धेरै युथहरू जागेका छन् कि तपाईहरू पनि जागरुक भइराख्नु भएको छ मिडियाकर्मी पनि आज तपाईको चाहिँ कसैको निजी यसो 2-4वटा टुक्रा फाल्तु भएर कोही होला नि एकाध कर्पोरेट मिडिया हाउस सञ्चालकहरू हैन त्यस्तो होला नि आई हेट पोलिटिक्स भन्ने युवाहरू आज क्यामेरा बोकेर पोलिटिकल डिबेट खिच्न आउँछन् हो जुन छ नि मैले भने त्यसकारण युथहरू जागरुक भएको देशमा युवाहरू स्वस्फूर्त रूपमा जागिरहेको देशमा यदि कसैले राष्ट्रियता नेसन नेपोटिज्महरूलाई बेचेर हैन जनताको भावनासँग खेलबाड गर्ने कसैले प्रयास गर्दछ भने त्यो सत्य हुन सक्दैन यहाँ वार अब यहाँ हुन्छ कि 3-4वटा कुरासँग हाम्रो वार चलिरहेको छ एउटा विदेशी सम्पर्कतासँग हैन भारतसँग हाम्रो एक खाले लडाई छ सीमानाका कुराहरू राष्ट्रियताका कुरामा अमेरिकासँग एमसीसी को विरुद्धमा लडाई छ भने सबैभन्दा ठूलो लडाई सिंहदरबार बालुवाटार र त्यसका नाइकेहरूसँग छ आज पनि तपाईको चाहिने सिंहदरबार र बालुवाटार भित्र कुनै कुराको अभाव छैन आज पनि सिंहदरबार र बालुवाटारलाई कुनै कुराको मतलब छैन सिन्धुपाल्चोकमा पहिरो जान्छ सिंहदरबार र बालुवाटारका ठेकेदारहरू चाहिँ टक्क हेलिकप्टर बुक गरेर त्यहाँ पुग्छन् आज एउटा मान्छेले खान पाउँदैन हो आज एउटा मान्छेले खान पाउँदैन एउटा मान्छे तपाईको चाहिने मलाई कोरोना लागेको छ मलाई अस्पताल लगिदेऊ भन्छ हिजो मात्रै तपाईले न्यूज पढ्नुभयो नि मान्छेहरू हामी कोरोना संक्रमितको सम्पर्कमा पुगेका छौं हामीलाई चाहिँ चेक गरिदिनु न कोरोना भनेर टेकु पुगे तर टेकुका चाहिँ जो कोरोना चेक गर्ने व्यक्तिहरू हो उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने मन्त्रालयमा गएर मन्त्रीका भाइ भतिजा शाला छोरा छोरी शालीहरू तपाईका चाहिने गर्लफ्रेन्डहरूको चाहिँ कोरोना चेक गरिरहेका थिए त्यसकारण यो अन्याय यो विभेदको खाडल कहिलेसम्म रहन्छ यो प्रश्नको उत्तर हामी चाहिँ खोजिरहेका छौं अब यो सजिलो तरिकाले दार्शनिक पाराले हामी यो प्रश्नको उत्तर खोज्दैनौं हामी बुद्धलाई जति मान्छौं त्यो भन्दा कयौं गुणा बढी चाहिँ विद्रोहलाई पनि मान्छौं विद्रोह भन्ने कुरा यही तरिकाले सुरु हुन्छ हरेक युवाले विद्रोहको आवाज बोल्न आवश्यक छ तपाई हामी सजिलै चाहेर कोरोना टेस्ट गर्न पाउँदैनौं तपाई हामी सजिलै चाहेर सामान किन्न पाउँदैनौं तपाई हामी सजिलै चाहेर हिड्न पाउँदैनौं आज मन्त्री प्रधानमन्त्री र संसदहरुको चाहिँ 3-4 चोटी कोरोना टेस्ट भइसकेको छ त्यसकारण यो जुन विभेद जुन छ बालुवाटारले गर्ने विभेद सिंहदरबारले गर्ने विभेद जुन छ महाराजाहरूले विभेद गर्ने जुन छ यो विभेदको विरुद्धको लडाई अब चाहिँ सजिलो त्यो शान्तिपूर्वक तरिकाले अनसन बसेर गान्धीवादी तरिकाले चाहिँ हुने पक्षमा छैन उही तपाईले सुरुमा एउटा प्रश्न सोध्नु भएको थियो नि टाउका काट्ने मारिने हो अन्याय जब जब बढ्दछ व्यभिचार जब जब बढ्दछ जब इलिट वर्ग र तपाईको चाहिने सर्वहारा वर्ग गरिब वर्ग बीचको लेयर र खाडलमा स्पष्ट वृद्धि हुन थाल्दछ राज्यको स्रोत साधनलाई मालिक बनेर कोही दोहन गर्न थाल्दछन् भने तब विद्रोह अवश्यम्भावी हुन्छ विद्रोह त्यहाँ एपियर स्वस्फूर्त रूपमा देखा पर्छ र शासकहरुका टाउका चाहिँ गिडालिन्छ सर्वहारा भन्ने शब्द एकदमै धेरै मिसयुज हुन्छ है किन मिसयुज गर्ने म आफै सर्वहारा मान्छे हो तपाई सर्वहारा मान्छे हो जो सडकमा हिँडिरहेको छ हैन त्यो सर्वहारा शब्दै प्रयोग नगर्नु गरिब प्रयोग गरौँ न जनता प्रयोग गरौँ न हैन तर हाम्रो नेताहरु चाहिँ एकदमै धेरै सर्वहारा सर्वको मिसयुज गरेर सर्वहारा सर्वलाई चाहिँ प्रयोग गरेर त्यसैको ब्याज खाइरहेका छन् आज खड्ग ओली छविलाल दाहाल र शेरबहादुर देउबा त्यो कसैले तपाई हाम्रो नाम बजाएर ब्याज खाने छुट चाहिँ अब छैन युद्धको सुरुवात यसरी हुन्छ क्या विद्रोहको सुरुवात यसरी हुन्छ चेतन मस्तिष्कहरू जब जाग्दछन् तब अनकन्सियस माइन्डहरू जो हुन्छ नि जो अवचेतन मस्तिष्क पालेर मजाले कालो चस्मा लगाएर मुखमा मास्क लगाएर आज हेर्नुस् न फोटाहरू काला सुट लगाएर खुट्टामा पनि त्यो प्लास्टिकको जस्तो लगाएर मिटिङ बसिरहेका थिए नि एकचोटी तपाईले सी जिनपिङ वुहान पुगे क्या हाम्रो देशका प्रधानमन्त्री र पार्टीका अध्यक्षहरू पनि टेकु हस्पिटल भिजिट गर्न जानु भएको छ कहिल्यै चाहिँ क्वारेन्टाइनमा राखेका व्यक्तिहरूले के खाइरहेका छन् जानु भएको छ कहिल्यै चाहिँ तपाईको चाहिँ होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अवस्था के छ थाहा छ आज वीरगञ्ज 70 के छ त्यहाँको अवस्था त्यहाँका मेयरहरू के भनिरहेका छन् त्यहाँका जनप्रतिनिधिहरू कसरी रोइरहेका छन् कहिले सिंहदरबार र बालुवाटारले त्यो आँसुहरू देखेको छ जनप्रतिनिधिहरू त कहाँ रुनु कस्तो खुसी हैन हामीले देखेका छौं नि हैन भनाइको मतलब कि कस्तो खुसी भइरहेको मेरै ओडामा मैले तपाईको ओडाको कुरा गरेको हैन कि कोरोनाको हटस्पट बनेको वीरगञ्जको अवस्था के छ भनेर प्रधानमन्त्रीलाई थाहा छैन भन्न खोजेको हो क्या मैले हैन वीरगञ्जका जनताका आँसुहरू वीरगञ्जका जनताको दुःखहरू आज काठमाडौँमा मात्रै दैनिक 130-40 जना भन्दा बढी चाहिँ तपाईको चाहिँ मात्रामा कोरोना देखिरहेको छ त्यो कुराले केपी ओलीको मुटुलाई छुँदैन क्या त्यो कुराले प्रचण्डको मुटुलाई छुँदैन त्यो कुराले शेरबहादुर देउबाको मनलाई छुँदैन भने यिनीहरूलाई हाम्रो नेता मान्न आवश्यक छैन कांग्रेस र नेकपाको साथीहरूलाई मेरो के आग्रह छ भने
कृपया तपाईहरु आफ्नो नेतालाई नेता भन्न छोडिदिनुस्। तपाईहरु गलत बाटोमा हुनुहुन्छ। जब गलत बाटोमा कोही हिँड्दछ, बाटो गलत छ भने, हिँड्ने ट्र्याक गलत छ भने त्यो बाटोमा सही मान्छे हिँडे पनि त डेस्टिनेसनमा पुग्दैन नि। आज यो देशलाई यिनीहरूले गलत बाटोतर्फ डोर्याइरहेका छन् र तपाईँ हामी पीडा भोगिरहेका छौँ, तपाईँ हामी दुःख भोगिरहेका छौँ। अझ फेरि तपाईँको चाहिँ अझ आइलाग्यो हेर्नुहोस्, अब कहिलेसम्म लम्बिन्छ थाहा छैन होइन। कोरोना ल्याएको कसले हो भने म त स्पष्ट रूपमा भन्छु यिनीहरूले ल्याएको हो। पास कसले पाए? यिनीहरूका आसपासले। र भ्याली बाहिरबाट भ्यालीभित्र इन गर्नेको, भ्यालीभित्रबाट भ्याली बाहिर जानेको यिनीहरूकै मान्छेहरू हुन्, जसलाई यिनीहरूले पास दिए भने यिनीहरूले नै यो देशलाई चाहिँ तपाईँको चाहिने चिहान बनाउन खोजिरहेका छन् क्या। ओके, अब अलिकति व्यक्तिगत कुराकानी गरौँ। धेरै अभियन्ताहरूलाई बोलेरै खानु दिने भन्छ, हेमराज थापालाई चाहिँ कसरी खानु दिन्छ? जाने न कीर्तिपुरमा 5 महिना भयो मैले कोठा भाडा नतिरे। सोध्नु होला मेरो घर बेटीलाई 5 महिना म कहाँ बसिरहेको छु देख्नुभयो नि, मेरो बस्ने ठेगान छैन। दर्शकको जिज्ञासा हो होइन, हो ठिक छ, एब्सोल्युटली। मेरो आफ्नो व्यक्तिगत भन्दाखेरि मलाई कसैको 1 पैसा खानु भनेको मर्नु बराबर लाग्छ। मेरो आफ्नो खाले आइडियोलोजी र मेरो आफ्नो खाले आदर्श हो र म तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु होइन। म सुन्नु न, हो म तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु, सम्पत्ति छानबिन मैले त भनिरहेको छु पञ्चायत कालदेखि आजसम्मका नेता र तिनका कार्यकर्ताको प्लस अहिले जो यी नेताहरूको सम्पत्ति छानबिन गरौँ भनिरहेका छन् ती मान्छेहरूको पनि सम्पत्ति चाहिँ छानबिन हुन आवश्यक छ। त्यो सम्पत्ति ट्रान्सपेरेन्सी हुन आवश्यक छ। त्यो सम्पत्ति छानबिन गरौँ भने अभियन्ताहरू पनि सम्पत्ति छानबिन गर्नु चाहिँ जरुरी। मैले भने नि, मैले अहिले भने उसले नैतिकताले म यहाँ बस्छु, म यो खान्छु, मेरो जीवन स्टाइल यो हो भन्नुपर्छ कि ट्रान्सपेरेन्सी। तपाईको एउटा महान व्यक्तिले भन्नुभएको छ नि, संसार परिवर्तन गर्नु छ भने सुरु आफैबाट गर। म ट्रान्सपेरेन्सी हुनु पर्यो क्या। भ्रष्टाचार विरोधी अभियन्ताहरूले करोडको गाडी चढेर हिँड्छन्, 32-33 रोबिन जग्गाको मालिक रहेछ। हो होला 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 हैन, खाली खुट्टा काठमाडौँ झरेका हो जसको तपाईको चाहिने पुर्ख्यौली सम्पत्ति छ होला उनीहरूको होइन। तर मैले भन्ने कुरा के हो तपाईँलाई प्रष्ट रूपमा भने, म यदि म भनेको हामी जो यो बाटोमा हिँडिरहेका छौँ, हामी त तपाईकै एउटा तपाईकै एजमा छौँ नि। त्यही त मैले भने हामी भोलि तपाईँ नेता बन्नु भयो भने त हामी अवश्य पनि प्रष्ट रूपमा तपाईँको मिडिया मार्फत म अहिले नि के भन्न चाहन्छु भने हरेक युवाले प्रश्न उठाउँ, हरेक माथि। तपाईँ त मेरो रुममा पुग्नु भएको छ, मेरो रुम कीर्तिपुर छ। मैले भनिसकेँ चैत्र वैशाख जेठ असाढ साउन भदौ यो 5 महिनाको कोठा भाडा तिरेको छैन मैले। सोध्नु न, विद्यार्थी नेताको त गाडी हुन्छ, आफ्नै घर हुन्छ। हो प्रश्न मैले तपाईलाई अहिले पनि म तपाईलाई के कुरा गर्छु भने प्रश्न सोध्न सक्नुपर्छ, प्रश्न उठाउन सक्नुपर्छ। प्रचण्डमाथि प्रश्न उठाउनेले, केपी ओलीमाथि प्रश्न उठाउनेले, नेताहरूमाथि प्रश्न उठाउनेले अभियन्ता र विद्यार्थी नेताहरूमाथि पनि प्रश्न उठाउनुपर्छ। एउटा युवाले आफै बुझ्नुपर्छ क्या। एउटा युवा 12 घण्टा अरबमा काम गर्छ, एउटा युवा खर्दार छ, एउटा युवा सुब्बा छ, एउटा युवा टिचर छ, उसको गाडी हुँदैन, घर हुँदैन, उसको राम्रोसँग खाना पाउँदैन भने एकजना कुनै अभियन्ता कोही पनि होस् क्या, कोही पनि विद्यार्थी नेता वा अभियन्ता जो हाम्रो उमेरको छ, ऊ गाडी चढ्न थाल्यो, उसको घर भयो, उसको स्ट्यान्डर्ड लाइफ स्टाइल देखियो भने एब्सोल्युटली हरेक मान्छेले प्रश्न सोध्न आवश्यक छ। जब म 12 घण्टा काम गर्छु मलाई पुग्दैन भने तँलाई त्यो कसरी आयो भनेर हरेकसँग प्रश्न गर्न आवश्यक छ। इथिकल पोइन्ट के हो भने तपाईको हामीले अरूलाई प्रश्न उठाउँछौँ भने आफू चाहिँ नैतिक रूपमा चाहिँ सही हुनुपर्छ। हेर्नुस्, मैले बारम्बार भन्दै आएको कुरा के हो भने तपाईको आँखा अगाडि राम्रो बन्नका लागि म टक्क यस्तो कपाल मिलाउँला, राम्रो कपडा लगाउँला, म कोट लगाउँला, सर्ट लगाउँला, प्यान्ट लगाउँला, तर मेरो आत्मालाई थाहा हुन्छ नि म सही छु कि छैन, म गलत छु। मेरो तराजुमा चाहिँ म सही हुनु पर्यो क्या। लकडाउनको बेलामा कीर्तिपुरमा विशेष गरी त्यो विश्वविद्यालयमा रहेका विद्यार्थीहरूको निकै नै सहयोग गर्नुभएको थियो। यति बेला त्यहाँका विद्यार्थीहरू टुरा भयो होला नि? छैन त्यस्तो। अहिले बिचमा लकडाउन खुल्यो, अब विद्यार्थीहरूको आफ्नो पारिवारिक जसरी पनि आउँछ नि बनाइको मतलब कि घरबाट रोएर पनि माग्नु पर्यो, कराएर पनि माग्नु पर्यो। त्यसो भए त्यति धेरै रोएको रहे तपाईँले गर्नुपर्ने थिएन त? कति बेला? त्यति बेला होइन, उति बेला एकदम लकडाउन थियो, चरम। सडनली लकडाउन भएको हो नि त, गर्छौँ भनेर पनि भएन। अनि तपाईँको चाहिँ बैङ्कहरू सबै बन्द भए, कहीँ पनि खुला भएन, पैसाहरू आउँदै आएन त्यति बेला। हेर्ने भने मान्छे हिँड्न मात्रै पाएका छन् नि, लकडाउनै त होइन। हो त्यो छ, त्यो समस्या छ। फेरि त्यो सबै विद्यार्थीहरूले खान पाएका छन् भनेको होइन कि, तर
मान्छेहरू घर गए, ब्याङ्कहरू खुलेपछि रिन्जोको गरेर पनि विद्यार्थीलाई पठाए। यद्यपि मैले कम्युनिकेसन गरिरहेको छु, सञ्चार अहिले पनि गरिरहेको छु। के छ त्यहाँको अवस्था भन्दाखेरि ठिकै छ भन्ने छ। टियुलाई माया मार्नु भएको छ। त्यहाँको विद्यार्थी छ, त्यहाँ किन माया मार्नु? मैले त्यहाँ त म नियमित अपडेट भइरहेको छु नि। हेमराज सर, मिठो कुराकानीको लागि मलाई अब सरकार चाहिँ यद्यपि म अहिले पनि भन्छु, यो सरकार महरेर नेपाल चाहिँ टुहुरो भएको छ साथीहरू, जति पनि राख्नु भएको छ। त्यसकारण यो देशलाई बनाउनका लागि तपाईँ हामीले आफूलाई चाहिँ आफ्नो छातीमा आमा र नेपाल दुइटैलाई सँगै राखेर आफ्ना व्यक्तिगत सबै स्वार्थहरूलाई त्यागेर एकचोटि हाम्रो देश हामी बनाऊ भन्ने भावनाका साथ यदि तपाईँ हामी लाग्यौँ भने यो देश अवश्य बन्नेछ, होइन? अहिले जहाँसम्म मेरो एउटै आग्रह के छ भने सरकार मरिसकेको हुनाले हेर्नुहोस्, यो सरकारले हामीलाई भेन्टिलेटरमा राख्ला, हामी कोरोनाको उपचार गराउँला, हामी अक्सिजनको त्यो मुखमा चाहिँ त्यो लगाउँला, होइन? अनि चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ राम्रो उपचार दिएर हाल्न सोच्दा पनि हुन्छ। तपाईँ हामी सके जति चाहिँ सुरक्षित रहौँ, होइन? अनि त्यो सामाजिक दूरी हुन्छ नि, जो व्यक्तिगत दूरीहरू हुन्छ, एक व्यक्तिसँग अर्को मास्क लगाउने कुराहरू गरौँ र कसरी हुन्छ कोअपरेटिभ बनाऊ, एकअर्कासँग समन्वयात्मक र सहयोगी भावना राखौँ, है? मानवता चाहिँ नभुलौँ। निकट भविष्यमा एउटा सुन्दर बिहानी चाहिँ आउँदैछ, हामीलाई त्यो विश्वास छ, हामी जित्नेछौँ। र करप्टेडहरूका विरुद्धमा नातावाद, कृपावाद, जनताको आवाज नसुन्ने, नागरिकको पीडा नसुन्नेहरूको विरुद्धमा तपाईँ हाम्रो युवा जमात सक्रिय रूपमा लाग्नेछ र यो देशले निकास पाउनेछ। त्यसकारण यो लडाइँका लागि तपाईँ हामी सबैजना लागौँ। धन्यवाद, नमस्कार, जय देश।